मेरो घर चाहिँ काभ्रे जिल्ला धुलखेल नगरपालिका वडा नम्बर 2 मेरो ठेगाना रवि ओपी वडा नम्बर 2 पर्छ बस्ने बसोबास चाहिँ मलाई पहिलो नम्बरमा चाहिँ एउटा चिन्जान गराउने व्यक्ति जुन यो अहिले घटना भइरहेको छ नि मलाई चिन्जान गराउने व्यक्ति चाहिँ यादव प्रसाद घोरसाई भन्ने छ मेरो आफ्नै पुस्तले चाहिँ तेर्दिने दाजुभाइ नै पर्छ पर्न चाहिँ उले उसको कारणले गर्दा त्यो महिलासँग जुन अहिले मलाई घटाउने घटना चाहिँ त्यो महिलासँग भेटघाट गर्नको लागि यहाँ जौलाखेल लिएर आए उसको गाडीमा हालेर पहिला भेटमा चाहिँ म त्यो महिला रमा कार्की भन्ने बहिनीसँग भेटघाट गराउँदाखेरि चिन्जान गराएको थियो अनि त्यहाँबाट यहाँ जौलाखेलमा चिन्जान गराएपछि उहाँले पहिलो भेटमा चाहिँ नमस्कार गर्नुभयो त्यो दिनमा हामी त्यत्तिकै त्यहाँबाट फर्केर यता बनेपा गयौँ अनि त्यहाँबाट बेलुका उसले मेरो मोबाइल नम्बर दुइटै नम्बरहरू चाहिँ उसलाई त्यो रमा कार्कीलाई पठाउनु भएको रहेछ अनि उहाँले बेलुका चाहिँ मलाई 6:30 बजे 5-7 बजेको टाइममा फोन गरेर लगभग 1.5 घन्टा जति मोबाइलमा कुराकानी गर्नुभयो अनि कुराकानी गरिसकेपछि अनि फेरि भोलिपल्ट छोडेर पर्सिपल्ट फेरि यहीँ धोबीघाट बोलाउनु भयो उहाँले धोबीघाट बोलाउनु भएर एउटा चिया पसलमा बसेर तपाईँको 1.5 घन्टा जति कुरा गर्दाखेरि तपाईँको अनि हामीले यस्तो अब म उता पहिला सुरुमा चाहिँ अब जापानबाट जानी आउने क्रम भइरहेको थियो अनि उहाँ अब त्यो यादव भन्ने घोरसाइनीले चाहिँ उसलाई अब के भनेर चिनाएको छ त्यो मलाई थाहा भएन अनि उहाँसित अब म उहाँलाई बे गरेर म अमेरिका लान्छु त जापान जान्न भनेर भन्नुभयो उहाँले उहाँले चाहिँ एकदम जुन रमा कार्कीले चाहिँ मलाई एकदम ठुलो आसपास प्रब्लममा पारेर मलाई विभिन्न चाहिँ ऊ प्रब्लममा पारेर चाहिँ उहाँले पैसा ठग्ने काम गर्नुभएको रहेछ होइन अब अहिले पछि हुँदै त थाहा पाउँदै गएँ त्यहाँबाट आएर वर्ष दिनभरिसम्ममा चाहिँ तपाईँको लगभग मेरो 80 लाख 68 लाख रुपियाँ पैसा उहाँको खातामा हालिदिइसकेपछि उहाँले एउटा झुटो बहाना बनाएर पोहोर साल मङ्सिर 25 गते मलाई एउटा कोटेसनमा मान्छे गुन्नाहरू उठाएर कागज गराउनु लाउनु भयो जबरजस्ती म अनपढ मान्छे एउटा मेरो लेखपढ राम्रोसित नेपाली अक्षर पनि लेख्न आउँदैन मलाई अनि मुसिरको पोहोर मुसिर 30 गते बिहा गर्छु भनेर 25 गते झुकाएर कोटेश्वर बोलाएर कागज गरेर अनि त्यत्तिकै क्रममा उहाँ 2-3 महिना सम्पर्क भइसकेपछि फेरि त्यो यादव घोरसानीले सम्पर्कमा लिएर आएपछि अनि उहाँले त्यो जुन हेटौँडाको जग्गा यति जग्गा पास गरिदिन्छु अब यति पैसा थप्दै भनेर फेरि मलाई त्यो कागज बनाइसकेपछि पैसा थप्न लायो अनि त्यहाँबाट पैसा थप्न लागिसकेपछि क्यास पैसा मैले साटो बाटको यो हाम्रो प्रशासन पुलिस बिट चौकी अगाडि मैले मेरो बाइकबाटै नओर्लिकन मैले चाहिँ उसलाई झोलाभरि पैसा हालेर पठाएँ मैले त्यो जुन कति त्यसको डेट पनि मैले यहीँ टिपेर राखिरहेको छु मैले स्क्रिनसट गरेर राखेको छु पैसा झिकेको अनि उहाँले विभिन्न प्रब्लम भनेपछि त्यहाँबाट मम्मी बिरामी हुनुभयो उहाँ चितवन हस्पिटलमा चाहिँ मेरो मम्मीको मुटुको भल्भै फेर्न पर्यो मलाई इमर्जेन्सी पर्यो प्लिज बरु म हजुरको खुट्टा ढोक्छु मेरो हजुरको घरमा कोही छैनन् मेरो दिदी एउटा एकजना दिदी हुनुहुन्छ दिदीको अर्काको घरमा चाहिँ बिहा गरेर जानुभयो अब मेरो दाजु थियो एउटा दाजुले मेरो अर्काको बुढी चाहिँ श्रीमती लिएर भाग्नु भएको छ घरमा कोही छैन मेरो बुढा बाउ आमा छन् मैले हेर्नुपर्छ हेर्ने भने नि तपाईँले हो भनेर मलाई विभिन्न लोभमा फसाएर चाहिँ उहाँले मलाई लगभग 1.5 करोड पैसा र 15 तोला जति सुन पारिसकेपछि उहाँले मलाई झुटो आरोप लाउन खोज्नु भयो अनि मेरो जुन अब म त एउटा म्यासेजहरू पनि लेख्न जान्दिनँ नि त मेरो मोबाइल लिएर आफैलाई म्यासेज लेखेर अनि उहाँ टेकु साइबर क्याममा गएर उजुर पनि हाल्नुभयो उहाँले अनि त्यो अब त्यो होइन भन्ने पुष्टि भइसकेपछि त्यहाँबाट पछि फेरि आएर जौलाखेलमा हाल्नुभयो त्यो पनि त्यहाँबाट पनि मिलापत्र गरेर गइसकेपछि अस्ति तपाईँको वैशाख महिनाको 30 गतेसम्म मलाई पटक पटक मुद्दा झिक्दै तँसित बिहा गर्छु तँलाई अमेरिका लान्छु भनेर पटक पटक क्या मलाई त महिनाको लगभग 10 चोटिभन्दा पनि बढी बोलाएर कहिले एकान्त ठाउँमा क्या कहिले लगन खेल त्यो जङ्गलको बिचतिर बोलाउने कहिले माछा पोखरी या बालाजिउ जङ्गलतिर बोलाउने कहिले सल्लाहघारीमा बोलाउने कहिले हेटुँडा हुब्रा चौरतिर बोलाउने गरेर मलाई धेरै अन्यायमा पारेर म अहिले बुख त्यहाँ मैले एउटा लेटर यसैको नाममा चाहिँ लेटर एउटा लेखेर राखेको पनि छु मैले मेरो यो अनि त्यहाँबाट एउटा अर्को विभिन्न फेरि पारेर चाहिँ उहाँले बुवाको नाममा पनि बुवाको जग्गा लिलामी हुन लाग्यो भनेर बुवाको नाममा पनि पैसा हाल्न लाउनु भयो
अनि त्यहाँबाट फेरि रूपा कार्की भन्ने दिदी उहाँको रमा कार्कीको दिदी रूपा कार्की उहाँको नाममा पनि पैसा हाल्न लाउनु भएको छ अनि एउटा जुन मेरो मान्छेहरू उठाएर मलाई एकान्त एकता बोलाएर चाहिँ तपाईँको हात त्यहाँ देखाएर मुद्दा झिक्दिए नत्र तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई विभिन्न ठाउँ गराएर मेरो एउटा गलामा लाएको सिक्री हातमा लाएको बाँसकेट सहित लगाएर अनि मैले उता धुलखेल प्रशासनमा मैले सिडिओ साहबकामा केस हालेको थिएँ त्यसको विरुद्ध फेरि अस्ति उच्च अदालतमा आएर त्यसले उल्टै म चाहिँ विभिन्न आरोप लगाएर उल्टै स्टे अर्डर लेखिरहेछ उहाँले मैले थाहा पाएँ हिजो अब मेरो बात्ने आधारै अब केही छैन हेर्नु मेरो एटिएम कार्ड पनि दिएकी छैन एटिएम कार्ड पनि लुटेर लगाएर पैसा निकालेको छ अस्ति तपाईँको चैत महिनासम्ममा मेरो एटिएमबाट पैसा निकाल्दै थिएँ उसले कुलेश्वर कलङ्कीबाट मैले यहाँ कति धेरै ठाउँमा माग्दै गएँ मैले कहीँबाट पाउन सकेँ नि छैन अन्तिममा अब बिलको भनेको मेरो यही मिडिया साथीहरूलाई भनेर उहाँलाई मैले अस्तिदेखि नै मैले यहाँ मिडियामा आउँछु भनेर भन्दाखेरि उसैले नजा मिडियामा नजा तेरो पैसा तिर्छु भने मसित यहाँ अलिकति रिकर्डहरू पनि छ यहाँ मोबाइलमा उसले भनेको तेरो सुन पनि दिन्छु पैसा पनि दिन्छु भनेको त्यहाँ अलिकति रिकर्ड गर्न चाहिँ भएको छु मैले अन्तिम भदौको 30 गते बेलुका 6 बजेतिर मैले लगन खेलमा मलाई जुन उसको मान्छेहरू उठाएर आएर मलाई एकान्त बोलाएर चाहिँ मलाई मार्न खोजिआएको थियो होइन तर म अलिकति त्यो दिनमा बचेर उनीहरूले नथापाउने गरी मोबाइल रिकर्डमा थिचेर मैले बलिमा हालेर राखेको थिएँ त्यही भएर अलि राम्रो साउन्ड चाहिँ आउँदैन जे होस् अलिकति बुझिनी छ त्यो रिकर्ड पनि त्यो रिकर्ड हुन्छ अनि त्यहाँमाथि त्यही दिनमा भदौ 30 गते 52 लाख एउटा चेक पनि काटेर दिनु भएको छ उहाँले मेरो नाममा त्यो चेक उसैको मान्छेलाई उल्टो थर्काएर लुटेर लिएर गएर उसैको सम्पर्कमा अहिले राखिरहेको थिएँ उसैले अब माग्दाखेरि छैन मैले चिनेकै छैन मान्छे अनि जुन त्यो यादव घोर्सानीले चाहिँ जुन त्यो केटीको खाता यादव घोर्सानीले नि चलाएको छ हेर्नु त्यसमा 24 नम्बरमा पैसा ट्रान्सफर पनि भएको छ उसको दिदीले पनि 6 चोटि कि 7 चोटि त्यो ब्याङ्क स्टेटमेन्टमा पैसा झिकेकै देखिन्छ नामै छ यहीँ छ त्यो मेरो त्यो ब्याङ्क उसकै ब्याङ्क स्टेटमेन्टमा पटकै पटक पछि गरेर मेरो उसको तिनजना परिवारको नाममा विष्णुबहादुर कार्कीको नाममा रमाको नाममा त्यहाँबाट रूपा कार्कीको नाममा गरेर यी तिनजनाको नाममा मैले लगभग मेरो 1.3 करोड पैसा चाहिँ मैले उनीहरूको खातामा जम्मा गरेको छ 30 लाख हो कि 34 लाख रुपियाँ पैसा चाहिँ मैले क्यास पैसा उनीहरूलाई यहाँ 60 डलर दिएको छ 15 तला सुन दिएको छ अब म पटकैपछि खालि मलाई मुद्दा झिक्दे तेरो पैसा तिर्छु भनेर मलाई अब थर्काउन खोज्ने विभिन्न ठाउँमा एकान्तमा बोलाउने अब मलाई उता निजगढतिरको जग्गा दिन्छु तँलाई बिहा गर्छु अमेरिका लान्छु भनेर अब विभिन्न प्रब्लममा पारेर मलाई फसाइयो ब्ल्याकमेल पुरै परिवारै मिलेर ब्ल्याकमेल गरिहाल्छ अब मलाई त्यहाँ सोझोमा चाहिँ मलाई थाहा छैन मेरो लेखपढ पनि थिएन पाइन्छ म विवाहितै हो हुन त हेर्नु होइन नभएको कुरा गरेर हो हजुर सम्बन्ध बस छैन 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 उसको जिउमा टच पनि भएन मेरो फुनकै भरमा पैसा लगि लुट्यो उसले त्यो जुन आधारमा बोलाउनु त उसको मान्छेहरू उठाएर त्यो जुन चिनाउने यादव भन्ने घोर्सानीले उसलाई उनीहरूको त कन्ट्याक्ट भइरहँदो रहेछ उसले लिएर जानु म एक्लै गएको होइन नि त मिस अब उसले जुन यादव भन्ने चिनायो उसैले मार्फतबाट अब उसलाई के भनेर बोलाउँदो रहेछ अब मलाई के भनेर लाँदो रहेछ मलाई पटकै पछि बिहे गर्छु ल आइज फलानु ठाउँमा आइज भनेर ऊ उता बनेपाबाट चाहिँ मलाई बोलाउने काठमाडौँ कहिले काठमाडौँ मैले मलाई बिहा गर्छु अमेरिका लिएर जान्छु भनेर त्यस्तो झुटो प्रब्लममा पारेको क्या हो बुझा पनि बसेको म 3-4 वर्ष बसेँ मेरो 2 सालको अहिलेसम्म भिसा यहीँ छ मेरो भिसाको कपी मैले 2 वर्ष यहीँ नेपालमै बसी पनि रिन्यु गर्न लाएर मेरो अहिले भिसा उसैको कारणले सिद्धियो मेरो भिसा अब जान पाउँदैन म अब त्यो जुन चिनाउने मान्छे हेरियो चिनाउने मान्छे यो यादव घोर्सानी र यसको डुप्लिकेट नाम रहेछ अर्को शीतल छारी भन्ने मान्छे यो चिनाउने मान्छे हो यसैको फन्दामा पर्या हो यो उही बनेको काभ्रेकै मान्छे हो नि छिमेकी नै हो आफ मेरो नातोले चाहिँ मेरो 13 दिने ना दाजुभाइ नै पर्छ यो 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 तपाईँको आजभन्दा म 3 वर्ष अगाडि यो जेलमा नि परेर छ 8 महिनामा जापान हुँदाखेरि होइन मैले पछि थाहा पाएँ यसको चाहिँ तपाईँको त्यो ऊ
media tiro putih patrika tiro nikalnya tuh foto harapan saya tanya cah, ini, ani, ini liar jauh lah kalau macinau nih, air yo keti lah, yo ramah kaki bani. Abah malah biaya nih karya saya ini menteri, malah 14 bulan pasari ya itu biaya karya kepada lah, kemarin kita ya turun apa, malah cah ya turun apa, bahar bener menteri, ya turun apa nih bener menteri, last ya itu bahar ya turun apa ini aja, itu naik dah harus sampai sama sih tapi kok itu bahar cah, testung Makanpur jila, testung Palung mana cah. Oleh itu alat ini normalik, tan normalik a orang nomor tiga saya esko. Ani esko dia buah kan nama apa nih mau pesan alat su. Tapi kok dari cing khas apa cahin apa pesan nabaku kurang kan nih milenya ya nuai nih. Wale miru buah kok jaga lina mau nolak nih 270.000 pesan mau lipani pa Nepal bank berada alat itu sudah makar itu bauzari yang itu masih sanggup. Ani. Sopai mana nih lagu 300.000 jadi kocir perman cahin sir. Nabaku kurang kan nih mau kias pesan dekocir perman cahin. Tu pesa jeger a deko ce mala iskim shard gara sisi putet kamera nikale wane ce perman betin ce sarra ina natra betin ina kini mani nova kugra wane ni jes bo uspo uner ko kata ma aleko jati ce bauzer e sapi sa moile elai yola lindini bisima moile poila ta togi mudama ala ko jati togi mudama ya ban shir bo da darta gara ko jira hati moile darta po aina ya nu aina ani wara wokil kasa laga dahari apa lindin mudama jau maner bani ti tiara bauzer mani jamai chater mir kati 30-35 ko bana bauzer beda pan tena moila aile muda tin 30-35 ko bana ale pani chaina ya nu aina toi pani milus maner moile 50 choti hat jodera under ko didi lai pani us ulai pani moile 50 choti ceng hat jodera binti gada hari pani under poisa 30 choti deki paner bani nan moila yura duplikat kakas bono laksa parbai jasto kakas wokil ko sain pani chaina sachi pani chaina koi pani chaina यहाँ कोटी शर्मा बोलाएर सल्लाहगारीमा लगेर एउटा कुन चाहिँ वकिल जस्तोलाई लेख्न लागेर मलाई साइन थिच्न लागेको छ के त्यो कागजमा अब म यो 6 महिना भयो म मर्न भनेर हिँडेको यहाँ हेर्नु यो अब यो मैले एउटा सुरक्षा दिन उसैको नाममा लेखेर राखेको छु यहाँ एक पानु मात्रै छैन यहाँ तीन म मेलै सित देखाउँछु ल पहिलो पानी यो भयो हेर्नु दोस्रो पानी यो भयो यो उसको बहु चाहिँको र उसको दिदीको लागि लेखेको यो यो पनि यो एउटा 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 हो यो मेरो सोसाइटी लोट हो अब पैसा दिएको रेकर्ड चाहिँ अब यहाँ छ हेर्नुस् अब म यो मैले लेखेर राखेको यो मैले लेखेर राखेको छ मैले टिपेर हो नि यहाँ ब्याङ हो नि यहाँ छ उले भदौ 30 गते मेरो नाममा चेक काटेर 52 लाखको चेक पनि आज दिनु भएको छ यो यो चेक यो महिलाले दिएको महिला रमा कार्कीले नै दिनु भएको चेक यो चेक उले गुन्ना उठाएर उले हात हतियार देखेर लुटेर ल्याएछ यो चेक मैले फोटो खिच्न मात्रै भ्याको भएर मैले यो निकालेर मैले अदालतमा सुद्ध पेस्या छु मैले यो अगाडि पछाडि नै साइन गरेर छ यहाँ हेर्नु है पछाडिपट्टि साइन गरेर उसले नम्बर सहित उसको नम्बर सहित लेखा छ उसको नम्बर फेरि 7 वटा रहेछ भोलि ब्याङ्क स्टेटमेन्टबाट पत्ता लाग्छ 7 वटा नम्बर चलाउँदै रहेछ म जस्ता केटालाई धेरैले ठगिसकेर चाहिँ मैले थाहा पनि भइसक्यो उही टेस्टिङ पालङबाटै मैले पत्ता लगाएर आएको छु कि उसको अङ्कल आफै वडा सदस्य रहेछ उहाँसित मैले हिजो बेलुका पनि कुरा गर्दै थिएँ भोलि मिडियाबाट तपाईँलाई फोन आउन पनि सक्छ पनि भनेर भनेको थिएँ मैले भएको कुरा सबै यथार्थ गरिदिनु भनेर पुर मुक्सिर 25 गते मलाई जबरजस्ती कागज गरेर लाएर तपाईँको अस्ति बैशाख 25 गते उसको बहु चाहिँ गएर ओडामा गएर प्रमाणित गरेर ल्याएको रहेछ त्यही कागज त्यो कागज पनि मैले पैसा तिरिसकेँ भनेर अदालतमा पेस गर्नु भएको छ उहाँले चेक यो दिनुभएको चेक त्यही हो यो विष्णुबहादुर कार्कीको नाममा हालेको भाउचर यो हेर्नु यहाँ छ विष्णुबहादुर कार्कीको नाममा हालेको भाउचर यो उहाँ त्यो रमा कार्कीको बुवा हेर्नु यो पनि त्यही हो विष्णुबहादुर कार्कीको नामको भाउचर हो यो तिनचोटि हालेको मैले उहाँको नाममा पैसा यो पनि उहाँ विष्णुबहादुर कार्कीकै नामको पैसा हो यो तिनवटा भाउचर छ उहाँको नाममा मैले तिनचोटि हालेको थिएँ वाणिज्य ब्याङ्कबाट पैसा नेपाल ब्याङ्कबाट यो रमा कार्कीको नाममा हालेको भाउचरहरू चाहिँ यहाँ छ हेर्नु यो जम्मा 2078 सालको भदौ अन्तिमदेखि चिनेको हो उहाँलाई जौलाखेलमा भेट भएको जस उसलाई चिनेर पहिलोचोटि चाहिँ उहाँले हजुरआमा मेरो बित्नुभयो भनेर
मसे त 4 लाख रुपैया पैसा माग्नु भयो मैले पहिलो भेटमा मैले एटीएम कार्ड दिएर पठाएको मेरो सेन्चुरी बैंकको म एटीएम दिएर पठाए एटीएम कार्ड दिएर उहाँले हेटौडा ब्रान्चबाट हेटौडाबाट पैसा 4 लाख 15 हजार निकाल्नु भएको छ त्यो बैंकको उ पनि सबै लिएर आछु मैले यही मसँग पहिलो भेटमै मैले मैले देखेको मान्छे अब म जापान बस्ने मान्छे भए पनि एउटा म अनपढ नपढेको मान्छे भने मैले पढेको मिस जस्तो फेरि उहाँ स्कुलमा पढाउनु पनि हुँदो रहेछ मैले हेटौडाबाटै थाहा पाएँ हेटौडामा पहिला हेटौडा पढाउने गरेर चाहिँ अहिले चाहिँ यी काठमाडौँ बल्कुमा बस्नु हुँदो रहेछ धोबीघाटमा पढाउन चाहिँ तपाईँको त्यो एउटा विदेशी सिस्टमले हेरेको त्यो अपाङ्ग बहिराहरूलाई पढाउने स्कुलमा उहाँको दिदी बहिनीले नै काम गर्नुहुन्छ क्या पढाउन चाहिँ अरूसित कोहीसित होइन मैले चिनेकै उसैलाई हो उसको पैसा दिँदा त अब उहाँले जुन रमा सुन्नु न उहाँले पहिला अनि मेरो हजुरआमा मर्नुभयो आजभन्दा 7 वर्ष अगाडि मर्नुभएको रहेछ हजुरआमा मैले उहीँ पालुङमै गएर पत्ता लगाएँ वडा अध्यक्षसितै कुरा गरेँ मैले 7 वर्ष अगाडि मर्नुभएको रहेछ पोहोर 78 सालको असोज महिनामा बित्नु भयो भनेर त्यसरी माग्नु भएको उहाँले पहिला सुरुमा पैसा माग्दाखेरि चाहिँ अब कसरी न्याय दिने भन्दा नि मैले यथार्थ कुरो मैले सबै कुरो अब मेरो प्रमाणहरू छ मलाई प्रमाण भएको पैसा र मेरो सुन जस्ता जस्तै रिटर्न दियोस् योसित सम्बन्ध मेरो कुनै केही छँदा पनि छैन जिन्दगीभरि हुँदा पनि नहोस् योसित भेटै नहोस् बलात्कारको प्रमाण पुष्टि भेटाएर उसित टाँसेर मात्रै बसेको 1 मिनटको 1 सेकेन्डको भिडियो मात्रै निकालिस् भने मलाई फाँसीको सजाय यत्रो मिडिया अगाडि फाँसीको सजाय दिनुहोस् म भोग्न तयार छु तर बोलाएको उसले मलाई फसुने योजना त पहिल्यैदेखि गरेको रहेछ उसले विभिन्न होटेलमा बोलाउने विभिन्न ठाउँमा कोठा लिए भनेर लाउने लाएको उसले भनेको माने भए मलाई फसाएर नि छाडेको रहेछ उसले भ्याइन सके हजुर त्यो होटेलभित्र त्यो धोबीघाटको चोकमा 2-2 कप चिया खाएर छुटेर बसेको जुन त्यो यादव घोर्साले म अनि त्यो रमा कार्की भन्ने अरू अन्त काहीँ पनि छैन क्या उसले बोलाएको विभिन्न ठाउँमा मलाई कोठा लिनु कोठामा बसौँला भन्दैछु मैले कोठा लिन खोजेँ म यत्रो मिडियाको अगाडि सामुने भन्दैछु उसले कोठा लिन खोज्दाखेरि के भनेर भनेदेखि अब कोठामा सामान के हाल्ने त भनेर भन्दाखेरि मैले तिमीबाट पुष्टि भइसक्यो क्या मलाई फसाउन खोज्या भन्ने कुरो कोठामा सामान के हाल्दाखेरि कोठा बस्ने मान्छे त सम्पूर्ण सामान चाहिन्छ नि उसले एउटा खाट्रा ओर्ने छन् कि भनेर भने मलाई फसाउन तैँले यत्रो जाल गरे कि भनेर मैले फ्याक्ट्रा भनिदिएपछि फोन चट्टा काट्दै राख्दिथेँ त्यसले मलाई फसाउनु त पहिल्यैदेखि नै यिनीहरूले षड्यन्त्र चाहिँ पुरै गराएर छ ब्ल्याकमेल चाहिँ पुरै गराएर छ क्या यिनीहरू 3 परिवार दिदीबहिनी दुइटी बाउ एउटा विष्णुबहादुर कार्की रूपा कार्की रमा कार्की यी 3 जनाले र त्यो यादव घोर्साइले भनेले यी 4 जनाले मिलेर चाहिँ मलाई ब्ल्याकमेल चाहिँ पुरै गरेर अब विभिन्न बाहना बनाएर मलाई पैसा फसाउनु खोजेर चाहिँ क्या मेरो कमाएको पैसाले भए म खोज्दै जाँदैन थिएँ मैले लगभग अहिले मैले 30 लाख जति र मेरो त्यो सुनको कारणले गर्दा म छटपटेर हिँडिरहेको छु म केही गरी कहीँबाट न्याय नै पाइँदैन भने त्यसको स्कुलकै ढोका अगाडि गएर न्याय अब हप्ता दिन 10 दिनभित्रमा पनि मैले न्याय पाइनँ भने त्यसैको स्कुलभित्र गएर म आत्महत्या गरेर मर्ने छु त्यसैको नाममा एउटा सुसाइड नोट लेखेर पनि राखेको छु मिस मैले म बाँच्ने आधार छैन मेरो उता अहिले घर पर्ने बारेबाट नि एउटा केटीको लागि यत्रो पैसा ऋण गरेर दुनियाँ घर बेचेर जग्गा बेचेर तपाईँको गाडी बेचेर लगाएर पैसा खुवाइस् अहिले घरमा भन्या बेला सुन ल्याउन सकिनेस् यो घरमा चाहिँ खास 30 देखिबाट लफडा पारे अब मेरो घरमा पनि राम्रो छैन अहिले मलाई म घरै नगएको कति भइसक्यो हेर्नु मैले कमाएको पैसाले पनि त नपुगेर मैले ऋणै 30 लाखको मेटर ब्याजको पैसा शुद्ध खोजेर मैले दिएको म त्यतिखेर म गाडी चलाएर पनि हिँड्थेँ म उता तराईतिर हुँदाखेरि उसले पिलिचका पिलिच खुट्टा ढोक्छु यस्तो अप्ठ्यारो परो उता अप्ठ्यारो परो भनेर मैले यहाँ विभिन्न मान्छेलाई फोन गरेर मैले मोबाइल ब्याङ्किङ मात्रै 12-15 लाख रुपियाँ गर्न लाग्छु जग्गा नै बेचेछ खासै मैले जापानमा पैसा कमाउन सकिनँ सेयर सर धेरै मैले भएको कुरा गर्नुपर्छ हजुरलाई होइन मैले खास जापानमा अलिअलि अब आफ्नो गएको लगानी उठेपछि म आउने जाने म अलिअलि यसो मान्छे लाने गर्ने गर्नु चाहिँ जापानमा पनि तर मेरो अब वर्किङ भिसाको मेरो त जाने आउनु गरिरहन पाउने थिएँ त्यही भएर आउने जाने गरिरहेको थियो यसलाई खास चिनेको चाहिँ 78 सालको 6 महिनाको भदौको अन्त्यमबाट चिन्जान गराएको थियो व्यक्ति जग्गा त मैले बेचेँ सर अलिकति अब मसित जग्गा अलिअलि थियो पनि होइन सर भनेर बेचेँ बारीहरू बेचौँ भनौँ सर मैले त्यो चाहिँ जग्गा बेचेरै हो सर ओ लोभिङ म फसेँ क्या अमेरिकाको लोभमा फसिनु सर अमेरिकाको लोभमा र राम्रो मान्छे भेटेर मैले पढ लेखेँ कि मान्छे भेटेँ भनेर फसिनु मलाई फसाइयो
अब बाँकी छ दुईटा गाडी त्यही पनि अस्ति उहाँ समातेर दशैंमा यहाँ ललितपुर हरियन भवन लिएर आछ गाडी अनि यो विश्वको कुनै पनि देशमा जाने करोड रुपैयाँ सम्म पनि लाग्ने गरेको मलाई थाहा छैन अमेरिका जाने 1 करोड 50 लाख यस्तो भाषा त्यो नलाग्ने हो पैसा तर उले मलाई के भन्यो भने निजगढको 18 कठा जग्गा आउँछ तपाईको नाममा र मेरो नाममा पास गर्ने अनि हेटुडाको 1 कठा जग्गा लिसकेपछि त्यहाँ त्यो जग्गा दुई जनाकै नाममा पास गरेर त्यहाँ सानो एउटा छाप्रो बहनी बास बनाएर अनि अमेरिका जाने भन्ने कुरा भयो त्यति भयो पाको छ अब पाइयो भने अब मैले चेति सके मैले केटीको नाम पनि लिन्न मैले हजुर अरु छैन मैले जसरी भए पनि न्याय चाहियो मलाई त्यो धन्यवाद दाइ